सुन्नु न हौ के गर्नु भन्दा अघि लप्पर थिएन मलाई के कुरामा छिट्टो रिस उठ्छ 3 4 5 हेलो साथीहरु वेलकम छ हजुरहरुलाई मेरो युट्युब च्यानलमा म चाहिँ आज साथीहरु धेरै दिनपछि अब भ्लग बनाऊँ भनेर हैन अब चाहिँ मैले छोडे नि त मैले कहिले बनाए कहिले बनाइन अनि अब चाहिँ म डेली भ्लग बनाउनु पर्यो भनेर अनि भ्लगहरु स्टार्ट गर्न थालेको तर आज चाहिँ के सल्लाह गरेर बुढाबुढीले मिलेर गेम खेलौँ ल भनेको मेरो बुढो बिहान 10 बजे हिँड्नुभएको अहिलेसम्म आउनुभएको छैन म चाहिँ एकदम रेडी भएर भ्लग बनाउने है भनेर अब गेम खेल्ने है भनेर बसेको अहिलेसम्म आउनुभएको छैन अनि म चाहिँ अलिकति यहाँ रिसाएर बसिरहेको छु है अनि साथसाथै चाहिँ रुगा मर्की लागेर यो मोबाइलमा त देखिँदैन यो नाकैभरि मेरो घाउ भएको छ यहाँ त देखिँदैन रहेछ यहाँ त सेतो देखिरहेको छ तर यहाँ मेरो कस्तो घाउ भइरहेको छ क्या टिका पनि बाङ्गो भएछ भाइ अब मेरो बुढो कतिखेर आउनुहुन्छ है आज म अब घाँस काट्न जाने बेला हुन आँट्यो नि त त्योभन्दा अगाडि नै चाहिँ एउटा भ्लग बनाइहालौँ न भनेर भनेको बुढोको हत्तो पत्तो छैन अनि अब तर म घाँस काट्न जान आँटेको बारीमा आउनु भयो भने आज म जसरी पनि बारीमै भयो भने कुटेरै भयो भने आज गेम खेल्न चाहिँ लगाउने हो अब कतिखेर आउनुहुन्छ यतातिर चाहिँ चतरातिर चाहिँ उपरै गर्मी छ तपाईँहरूकोतिर चाहिँ कस्तो छ यो अहिलेको फेसबुकतिर पनि उयो चलिरहेको छ नि बिहान स्वेटर अनि दिउँसो टी सर्ट बेलुका रेनकोट अनि बेलुका ब्ल्याङ्केट भने राति ब्ल्याङ्केट भने जस्तो त्यस्तै भइरहेको छ बिहान चाहिँ चिसो न चिसो त्यो स्वेटर लाउने गरेसम्मको दिउँसो यस्तो यहाँ म त झन् माथि बसेको छु कि हाम्रो यहाँ माथि टिन छ नि त झन् टिन तातेर यहाँ माथि बस्नै नसक्ने भएको छ अब म चाहिँ साथीहरू पहिले चाहिँ गाईलाई खोलिदिन जान्छु अनि मेरो बुढो कतिखेर आउनुहुन्छ म एकचोटि बुढोलाई गाली गर्छु अनि त्यस पछाडि फेरि बुढोसँग बसेर गेम खेल्न हाल्छु है साथीहरू हामी चाहिँ बारी आइसक्यौँ होइन अनि मैले बुढोलाई कराएँ पनि अनि बाजे पनि अब त्यति धेरै चाहिँ बाज्नु भएन नि त फेरि भिडियो बनाउन मान्नुहुन्न धेरै बाज्नु भयो भने अनि त्यही पनि मैले भनेको थिएँ नि तपाईँहरूलाई म घाँस काट्न गएँ भने पनि बारीमा भने म भिडियो बनाउँछु भनेर अनि मैले हामीले चाहिँ गेम खेल्न लागेको थियौँ भनेर भनेको थियौँ नि अनि हामी चाहिँ गेम खेल्यौँ यहाँनिर छ यो कागजमा हामीले 7-7वटा उयो राखेको छौँ क्वेसन राखेको छौँ अनि उहाँको पनि छ यो चाहिँ मेरो हो होइन अनि हामी 7-7वटा जसले भन्दैन भन्यो भने भनिहाल्यो भनेर भने चाहिँ पनिसमेन्ट छ पनिसमेन्ट चाहिँ 10 चोटि उठी बस गर्ने यसो यहाँ पछाडि गएर हो के हुन्छ नि अनि के अरे यो फेरि तपाईँको 7वटा छ होइन ल ल हाम्रो 7-7वटा छ अब हामी एकअर्कालाई सोध्छौँ लु फर्स्ट कसले भन्ने अब भन्नु ल ल सोध्छु ल र हामी सुरु गरौँ ल साथीहरू अब मलाई के नहेर्नु भएको नि त हेरेको छैन फेरि यस्तो गर्छ म त खै केरो भइरहेछ मलाई पहिलोचोटि देख्दा तपाईँले मलाई के देखेर मन पराउनु भयो ममा त्यस्तो के देख्नु भयो तपाईँले ओहो अब चाहिँ म यही केटीसँग बिहे गर्छु भनेर तपाईँको दिमागमा आयो मैले भन्नु के देख्नु राम्रो देखेर गोरो देखेर ए छालै देखेर मात्रै हो के भन्नुभएको हो म कालो थिएँ नि त त्यही भएर मलाई गोरो मान्छे मन पर्थ्यो क्या ठिक छ ल अब तपाईँ मलाई सुन्नु अन्त राम्री मान्छेलाई त बानी बिगरा नभयो भने मन पराउँछ नि क्या गोरो छाला रहेछ टोपीभित्र छ क्या ए अब नर्मल क्वेसन है यो चाहिँ सुन्नु न हौ के गर्नुभन्दा अघि लप्पर थिएन 17 वर्षमा बिहे भएको लप्पर हेक्दैन लप्पर उमेरमा यसो आयो अहिले त है अहिलेको यो जमानामा त 20 वर्ष लाग्दाखेरि पनि अनि यति छिटो एन्सर दियो भन्दा नि कहाँ 5 मिनट पनि पुग्दैन भिडियो त अनि एन्सर फ्याट्टा आएपछि त दिइहाल्यो नि के अरे अब के भन्छ 17 वर्षको हुँदै थिएँ होइन मैले बिहे गर्दाखेरि मेरो लक पर्ने बेलै भएको थिएन अनि त्यसमा चाहिँ अहिलेको जमानामा त फेरि 20 वर्ष पुग्नु पर्ने रहेछ बिहे गर्न पनि 20 वर्ष नि पुरा हुनुपर्ने अरे मेरो त 17 वर्षमा बिहे भएको धन्न हामीलाई कानुन लागेन आयामा धन्न हामीलाई कानुन लागेन अब मेरो पालो होइन के फटाफट सोध्न आँट्नु भएको नि
उस्तै उस्तै हो यो त त्यही पनि के सोध्छु भने नि म तलमाथि गर्दै सोध्दैछु क्या मलाई सबैभन्दा मिठो लाग्ने खानेकुरा के हो जो म चाहिँ के अरे देख्ने बित्तिकै यो चाहिँ खाऊँ न अब तपाईँलाई थाहा हुनुपर्छ नि त बुढीको बारेमा यो चाहिँ खानेकुरा खाऊँ भन्ने खानेकुरा के हो भन्नु पानीपुरी चटपटी के हुनु अब सरी मान्छेको त्यो भन्दा त्यो पनि हुँदैन म जहिले के बजार गएपछि त्यो खाऊँ भन्छु त्यही भन्छु तिमी अरू पनि आलु कि तपाईँले मलाई धेरैचोटि ल्याइदिनु पनि भएको छ सरप्राइज भनेर अब यति भनेको माछाको अचार यो त भनेपछि थाहा भएन आफूले हिँड्नु धेरै नदिनु पर्ने रहेछ उठ्बस गर्नुहुन्थ्यो होला त्यहाँदेखि ठिकै छ ल अब मलाई सोध्नु तपाईँ तिम्रो बर्थ प्लेस कुन हो कहाँ जन्मेको तिमी जाने म शङ्का सभाको लिङलिङ भन्ने ठाउँमा म जन्मेको तिमीलाई त धेरै हार्ड क्वेसन सोध्नु जान्दैन भनेर अलिक सजिलो सोधेको क्या त्यही हो अब फेरि अर्को नसोधिहाल्नु मेरो पालो पुरै सोध्न हाट्नु भएको थियो होला अब तपाईँलाई म सोध्छु ल के सोध्छु भने अनि फास्टै सोध्नुपर्छ है मलाई फेरि दुध पुर्याउनु पर्ने जानुपर्ने गाइस ढिलो भइसक्यो कति बजे घाँस काट्नु पर्ने नि त यहाँनिर एक बोरा घाँस काट्नु पर्ने साथीहरू यति गरिसकेर होइन म कति दुःखले भ्लग बनाउँदैछु तपाईँले कहिल्यै आफ्नो सिगान कोट्याएर खानु भएको छ सानोमा खाएको ठुलोमा चाहिँ ठुलो भइकन छैन सानोमा त डरो खाइन्थ्यो अमिलो हुन्थ्यो मिठो लाग्थ्यो भोक पनि लागेको खाजा खाजा केही हुँदैन थियो अनि कोट्यायो कोट्याउँदाखेरि पापरा आउँथ्यो पापरा मजाले पकायो अनि हो खाएको अहिले चाहिँ खाएको छैन ठुलो भएर चाहिँ ल अब यो त उयो आउँदैन कि क्या हो अब यो ठ्याक्कै सेम उयो मिलिहाल्यो नि एउटा तिम्रो फेभरेट खानेकुरा के हो भनेर सोध्न आँटेको थिएँ तिमीले अघि मलाई ठ्याक्कै सोध्यौ अर्कै सोध्नु नि त होइन तिम्रो फेभरेट ड्रेस मेरो फेभरेट ड्रेस साडी म साडी मनपर्छ क्या तर अब लगाइराख्न पाएन घरमा अब कहिलेकाहीँ लाउनु पाइन्छ नि त त्यही भएर मात्रै बुझ्दैन अब कहिलेकाहीँ मात्रै हो नि त त्यो साडी लाउने भनेको अब दिनकै लाउनु त पाइँदैन अब पाइन्छ नि काम गर्नुपर्छ सकिँदैन नि त अनि अब कहिलेकाहीँ लाइन्छ त्यही भएर मलाई मनपर्छ साडी लाउन कहिलेकाहीँ होइन तपाईँको घाँस काट्न आएको यहाँ बसेको यहाँ कति राम्रो दुबो छ अनि यो मोबाइल चाहिँ कसरी अड्याएको छु भनेर म तपाईँलाई अहिले लास्टमा देखाउँछु ल मोबाइल हामीले बुद्धि हो बुढाको तपाईँलाई होइन कहिलेकाहीँ के अरे के अरे मसँग बिहे भएको थिएन भने यससँग चाहिँ बिहे भएको थिएन भने म त्यो केटीसँग चाहिँ बिहे गर्छु भन्ने कोही थियो कि थिएन थियो होला कोही थिएन यो थिए अब त्यसको नाम नभनौँ छोड्थ्यौँ कलेज पढ्दैखेरि क्या होइन बिहे भइसकेपछि अब योसँग बिहे नभएको है भइसकेपछि होइन बिहे हुनुभन्दा अगाडि मात्रै हो क्या कि बिहे भएको बेलामा पनि त्यो योसँग नभएको त्यस्तो थिएन त्यो त थियो भने पनि के भन्नुहुन्थ्यो होइन थिएन त अनि भएको भए त भनिहाल्थ्यो नि त नि अहिले यहाँ नाच्नमा मिल्ने खालको उयो होइन त यो हाम्रो भिडियो लु भन्नु मलाई सुन्नु अनि मैले कतिवटा क्वेसन सोधेँ 4टा खोइ कुन खोइ कतिवटा भयो त्यतिवटै भयो होला अयो मलाई त यस्तो भोक लागेको छ जस्तै अब हरेक मान्छेको स्कुल कलेज पढ्दाखेरि एउटा फेभरेट टिचर हुन्छ नि होइन अब कसैको म्याथ टिचर हुन्छ कसैको साइन्स टिचर हुन्छ कसैको नेपाली टिचर हुन्छ होइन तिम्रो चाहिँ फेभरेट टिचर कलेज पढ्दाको फेभरेट टिचर चाहिँ को हो अब कलेजै पढ्न पाएन अब कलेज पढ्दा सरहरु 11 त पढ्यौ त ल त्यो सरहरुको त मैले नामै बिर्सिसके होइन भन्दा नि टिचर कुन टिचर चाहिँ तिमीलाई फेभरेट लाग्थ्यो म्याथ इङ्ग्लिश के अरे साइन्स के स्कुलको भन्दा हुँदैन हुन्छ त भने किन नहुनु स्कुलको फेभरेट त मलाई त मेरै बाबा लाग्थ्यो बाबा बाइक भन्नु बाबा पनि टिचर हो ठिक छ त मलाई त मेरै बाबा फेभरेट लाग्नु मलाई माया पनि अब बाबा कुन टिचर हो त बाबा चाहिँ नेपाली तर तिमीलाई नेपाली आउँदैन थियो हैन किन आउँदैन थियो म कति लेख्थेँ त्यही दाइना बाइना लेख्न मात्रै अलि जान्दैन थिएँ दाइने यस्तो यता यो अलि नेपालीमा चाहिँ त्यो व्याकरण के भन्छ त्यो लेख्ने शब्दलाई
त्यो यस्तो यस्तो के लेख भने यताको के उता खै के कुकुर लेख्दाखेरि अब कुकुरको कुन कुकुरको त्यो मुनिको हुन्छ नि त्यस्तो कुला आकार त्यस्तो हुन्छ हो त्यो मात्रै जान्दिनँ थियो अरू म सब जान्दा थिएँ त्यही नेपाली मात्रै अब मलाई अरू आउँदैन थियो त्यो चाहिँ भनेपछि ससुराबाला सोद्धा पनि हुन्छ नेपालीमा कति नम्बर ल्याउँथ्यो भनेर पास हुनु भनेको त्यही नेपालीमा मात्रै अरू केहीमा हुन्न थियो मसल टोक्न थाल्यो है अब अहिले मलाई घाँस काट्दा झन् कति टोक्छ मेरो भलो हो अनि पनिसमेन्ट खोइ जाने कसैले पाएको छैन जम्मै अब के हो पैसा नै मलाई आएन म त अर्कोचोटि फेरि यस्तै गेम खेलाएर पर्खिनु न अब यो के छ होइन अब उयो भन्नु मलाई के कुरामा छिट्टो रिस उठ्छ तपाईँको कुन बानी देखाउनु भयो भने मलाई एकदम छिट्टो रिस उठ्छ थाहा छ नि त अब भन्नुहुन्छ भने यो बानीले गर्दाखेरि भन्नुहुन्छ भने भन्नु होइन भने उठिफस गर्नु मैले भाडा मल्दिनँ भने स्या होइन मल्न सघाइन भने भाडा मल्न सघाइन भने पखाल्न सघाइन भने तपाईँलाई के लाग्छ होइन तपाईँलाई थाहा छ नि त मलाई होइन भने भनेर मलाई नसोध्नु न तपाईँलाई ग्यारेन्टी साथ भन्नु न यसमा रिसाइ भनेर क्या तपाईँले म एकदम रिसाउँछु आएन हो आएन भने उठ्छ गर्नु तपाईँलाई थाहा छ मलाई एकदम मलाई रिस उठ्छ तर के कुरा मलाई एकदम छिटो परैबाट पारो तातेर कन्सुरी तातेर झ्याम्दिनु जस्तो रिस उठ्न मलाई केमा रिस उठ्छ भन्नु तपाईँलाई थाहा यादै गरेको छैन होइन यादै गरेको छैन याद गरेको त भनिहाल्थेँ हो त्यसो भने उठ्छ गर्नु 10 चोटि के गऱ्यो भने त तास खेल्यो भने मलाई त्यस्तो पारो तातेर आउँदैन थाहा छ तपाईँलाई ग्यारेन्टी साथ आउनु त्यस्तो म रिस उठेर अनि म बरु तपाईँलाई त्यो तपाईँले त्यस्तो काम गर्नुभएको थियो भने म भात पनि खान्न म एक दिनसम्म बोल्दा पनि बोल्दैन अनि फेरि भोलिपल्ट देखाउँदै बोल्न थाल्छ दिमागमा आयो भने भन्नु तास खेल्दा नि होइन भन्नु छिटो तपाईँलाई थाहा छ तपाईँ किन म एकचोटि म सम्झाउँछु पनि तपाईँलाई दिनकै मैले दिएर खाएँ भने होइन भाइ उठबस गर्नु भनेको थिएँ उठबस गर्नुको साटो भन्नु नै भयो ठिकै छ ल अब कसको तपाईँको पालो कतिवटा क्वेसन भयो हौ अब 5 वटा भइसक्यो 2-2 वटा हुन्छ हौ मोमो हुन्छ नि मोमो के हुन्छ बफ हुन्छ चिकन हुन्छ मटन हुन्छ हैन अरु के हुन्छ भेज पनि हुन्छ बफ चिकन मटन भेज मध्येमा तिमीलाई तिम्रो फेभरेट मोमो कुन हो ल यति सजिलो यो त भनिहाल्छु नि मलाई त्यो चिकन मोमो मन पर्छ त्यो झोल मोमो मन पर्छ मलाई त्यही त चिकन मोमो झोलै आउँछ नि अहिले त अचार त्यही त मलाई त्यो झोल मोमो मन पर्छ त्यो पनि मलाई चाहिँ सबैभन्दा फेभरेट मन पर्ने भनेको चाहिँ मलाई त्यो इटरीमा पाउने त्यो नमस्ते मोमोको यसमा मलाई एकदम मन पर्छ त्यो मोमो चाहिँ कहिलेकाहीँ इटरीको अकेलामा खाइन्छ त्यहाँनेरि चाहिँ तर यतातिर चाहिँ खासै मलाई पाउँदैन यो चतरातिर खासै मिठो मोमो पाउँदैन पहिले त्यहाँ मोमो नखाइदिन्छौँ चाहिँ भेज मोमो पनि मन पर्थ्यो अनि अहिले चाहिँ मन पर्दैन हो मलाई भेज मोमो त्यो खानु पर्ने भएर यहाँ मिठै पाउँछ हैन ल अब भन्छु ल तपाईँको त्यो एउटा यस्तो मान्छेको नाम भन्नु जो चाहिँ तपाईँले देख्ने बित्तिकै होइन तपाईँको एकदम पारो भएर आउँछ त्यस्तो रिस उठ्ने मान्छे त्यो नाम त भन्न मिल्दैन भने उठबस गर्नुपर्छ कि त भन्नु त्यो नाम त कहाँ भन्न मिल्छ त हौ वरिपरिकै मान्छे छन् अनि अब रिसाउँदैन नि त नाम थाहा छ मान्छे त्यो नाम कि त भन्नु कि त उठबस गर्नु वरिपरिको पनि होइन बाहिरको पनि भन्दा हुन्छ है अब यस्तै गाउँठाउँमा होइन कोही चाहिँ बाटोमा हिँड्दा झट्ट देख्नुभयो भने तपाईँले होइन तपाईँको पारो चाहिँ एकदम भएर आउँछ अनि एकदम रिस उठेर आउँछ भन्न मिल्दैन त्यसरी उठबस गर्नु होइन थाहा छ नि त मलाई थाहा पऱ्यो भने त यहाँ हामीलाई थाहा छैन युट्युबको साथीहरूलाई थाहा छैन भन्नु न ढिलो भइसक्यो घाँस काट्न कहाँ कसरी चाहिँ भन्नु त हौ फ्याक्ट्रीका त्यसरी उठेर तिनीहरूले पनि हेर्ला नि भेट्यो अनि गाह्रो हुँदैन गाइस अनि मलाई त के हुन्छ त त्यसरी उठेर एकचोटि उठबस गर्नु न त त कस्तो खालको क्वेसन राखेको यार हो यस्तै राख्ने हो
नभए अहिलेसम्म उठबसको एकचोटि पालै आएको छैन भनेको उठबस गर्नु परेन उठबसै गर्नु कोही भन्नुहुन्छ भने भन्नु मान्छेको नाम चाहिँ नभनु होइन नामै नभनेपछि त उठबस गरिहाल्ने गाह्रो हुन्छ थाहा त छ नि त कुनै कुनै त उठबस पनि त गर्नु पर्यो नि त होइन मलाई थाहा छैन अब कुलदेखि रिस उठ्दा तपाईँलाई अब युट्युबको साथीहरूलाई थाहा छैन सुमन भट्टराईलाई कसैलाई कुल देख्ने बित्तिकै एकदम उठबसै गरेँ नि त मैले अलि पर गएर अलिक देखिँदैन यतापट्टि यहाँनिर देखिन्छ 1 2 3 4 5 6 7 8 9 10 होइन भन्न मिल्दैन क्या यो मान्छेलाई मानहानि हुन्छ कि भोलि कि हुन्छ त्यही भएर चाहिँ मैले नाम नभनेको मान्छे त छन् नि रिस उठ्ने मान्छे भइहाल्छ नि मनपर्ने मान्छे नै हुन्छ बल्ल एउटा यो गेमले न्याय पायो बल्ल बल्ल साथीहरू न्याय पायो मैले दुःख पाएँ नि त यसलाई दुःख पाएको भन्दैन यसलाई सजाय पाएको भन्छ गेमले न्याय पायो मैले दुःख पाएँ सक्यो क्वेसन अब एउटा लास्ट छ मलाई त सजिलो तिम्रो पालो हो ए मेरो पालो मैले उठबस गर्न लाग्यो होइन अब घुम्ने ठाउँ त हरेक मान्छेको हुन्छ नि त होइन हरेक मान्छे घुम्छन् तर घुमे मध्ये पनि सबैभन्दा दामी घुमेको ठाउँ चाहिँ कुन हो तिम्रो लागि के सोधेको अब कहाँ घुम्नु पनि कहाँ घुमेको छु नि साथीहरू म चाहिँ भन्नु पहिले मलाई कहाँ कहाँ घुमाउन लानुभएको छ बिहे गरेको 10 वर्ष भयो साथीहरू अब माघमा यो आउँदो हुन्छ नि यो 82 सालको माघमा हाम्रो त के को 82 सालको माघ 81 सालको माघमा अस्ति 9 पुरा भएर 10 वर्ष टेकिसकेछ छोरै त 9 वर्ष अब त 82 सालको माघमा 10 पुरा भएर 11 वर्ष लाग्छ अनि कहाँ घुम्न गएँ म अब म एकदम घुम्न सोध्न पनि एकचोटि इलाम गइएन त्यही इलाम गयो घुम्न लु कहाँ गयो अर्को अनि अब युट्युबबाट पैसा आउँछ नि जाने हो क्या त्यही भएर त भिडियो बनाएको त नि के भने अब घुम्न गएको भनेको कहाँ गयो भनेको जस्ट फर फन है गाइस मलाई नमस्ते झरना अनि इलाम त 2-3 चोटि गयो नमस्ते गइएन इलाम के रे हाम्रो उता भेटार साइड म टाढामा घुम्न गएको छुइनँ क्या बुढासँग गएको छुइनँ टाढा त गयो होला नि तर बुढासँग धेरै टाढा भनेको चाहिँ इलाम घुम्न गएको तर इलाम चाहिँ अब धेरैचोटि गइसक्यो नि मलाई वाक्क दिक्क लागिसक्यो क्या अनि त्यही भएर अब त्यहाँ घुम्न गएको त्यो नमस्ते झरना एकचोटि घुम्न गएको थियौँ नि दिदी भिनाजु तपाईँ भएर 4 जना भएर ल त्यतिखेर त्यहाँ गएको एकदम रमाइलो लागेको थियो मेरो पालो हो कतिवटा सोधेँ मलाई थाहा छैन तर मैले निकैवटा मैले त तलमाथि गरेर सोधेँ लु तपाईँ यो भन्नु अब त्यही त रहेछ तपाईँको तपाईँको एक्सको नाम भन्नु लास्ट एक्सको नाम मेरो एक्सै छैन मेरो एक्स थिएन यो त झ्याल्टी भयो अघिसम्म तपाईँले खोइ एउटी थिए कतिखेर भन्दै हुनुहुन्थ्यो थिए बिर्से धेरै पुरानो अघिसम्म एउटी थियो नि होइन बिहे गर्नु पछाडि चाहिँ भनेको थियो मैले भएन तपाईँले के एक्सको नाम भन्नु अब कति थिए होला नि अब त बिर्स्यो नि त हो धेरै पुरानो भइसक्यो 10-12 वर्ष भइसक्यो पढ्न छोडेको +2 मलाई त मेरो स्कुलको साथीहरूको सबैको नाम थाहा छ त मेरो एक्सको नाम चाहिँ के थियो त भन्दाखेरि के थियो त कहिले त के थियो मलाई के थाहा कस्तो साला मुखमा आएर पनि भन्न कस्तो गाह्रो हुँदो रहेछ आइरहेको छ कि भन्दा चाहिँ अप्ठ्यारो लाग्दैछ एक्सको नाम चाहिँ के थियो भन्दाखेरि ठ्याक्कै बिर्सेँ हौ अहिले के भएको के अरे तिमीलाई थाहा छ त हौ मलाई चाहिँ कहाँ थाहा छ तपाईँले कहिले सुनाउनु भएको थियो के भन्नुभएको थियो दिव्या दिव्या मात्रै त कति उडेको थियो नि के थाहा होइन कलेज पढ्दा हो क्या त ल ठिकै छ ल अब सकियो होइन मेरो त सकियो मैले त 8वटा सोधेँ जस्तो लाग्यो मैले 8वटा बनाएको थिएँ अनि लास्ट टाइमबाट कुरा चाहिँ म के हुन्छ भने नि अब मलाई फेरि बुढीको अब्बरै माया लाग्छ क्या अनि त्यही भएर मैले त्यो सिम्पल क्वेसन उयो गरिदिएको सोधिदिएको अब उडोस गर्न सक्दिनँ अनि त्यो भएर मैले ट्याक्कसँगले सजिलो नआएर होइन आएर पनि किन आउँदैन आइहाल्छ नि सजिलो क्वेसन मैले उयो गरिदिएको थिएँ क्या
सकिएछ हौ 8वटा मैले चाहिँ 7वटा भयो मैले 8वटा सोधिसकेँ 11 ल साथीहरू आज हाम्रो मेरो दुध पुर्याउन जाने बेला भयो मेरो पनि त घाँस काट्ने बेला भयो बाबा तर मलाई आउँदाखेरि चटपटी ल्याइदिनु होला कहाँबाट दोकानबाट त्यो उयसको ठेलाबाट ल्याइदिँदा पनि हुन्छ हौ दोकानको नाम पनि भन्दै हुनु ल मलाई दोकानको नाम होइन मलाई त्यो पाँडेको ठेलाबाट ल्याइदिनु न त्यहाँ रह भने नभए त्यो अङ्कल हुन्छ नि अर्को अङ्कल तिनीहरू पनि ल्याइदिउँ त्यो 2टा ठेला पनि जुनबाट भयो भने सुरुमा त्यो दिदीलालीमा जाँदाखेरि उयो गर्नु थियो अनि साथीहरू हामीले यहाँनिर हेर्नु ल मोबाइल कहाँबाट आएको छौँ यहाँनिर आएर अनि यहाँनिर हेर्नु कहाँनिर छ धेरै यहाँनिर हेर्नु यो घोचो राखेर अनि यहाँ मोबाइल अडियाएर तर यो मेरो बुढाको टेक्निक है अनि आजको हाम्रो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला अनि फेरि हामी अबदेखि डेली भ्लग बनाउने है अबदेखि हामी डेली भ्लग बनाउँछौँ अब कहिलेकाहीँ बाई मिस्टेकले छुट्यो भने छुट्यो होइन नभए डेली भ्लग बनाउने भनेर हामीले सल्लाह गरेको यहाँनिर कति राम्रो मोबाइलमा कति राम्रो देखिरहेको छ दुबुरी रियलमा अलिकति राम्रो छैन है राम्रो त छ छोटो चाहिँ छ क्या लामो छैन ल साथीहरू आजलाई यति भन्दै टाटा बाई बाई फेरि भोलि भेटौँला ओके बाई